नमस्कार सगरमाथा प्राइम समाचारमा स्वागत छ म समीक्षा आचार्य नमस्कार म मेनुका श्रेष्ठ सुरुमा मुख्य समाचार प्रदेश कमिटी सदस्यको नामावली सार्वजनिक भएसँगै सत्तारूढ नेकपामा विवाद चर्क्यो सचिवालय बैठकले पारित गरे भन्दा फरक नाम परे कर्मचारी समायोजनका लागि अध्यादेश जारी गर्ने सरकारको तयारी संघीय संसद र प्रतिपक्षको असन्तुष्टि कायमै मेलम्चीको पानी तत्काल काठमाडौँ आउन नसक्ने राष्ट्रिय सरोकार तथा समन्वय समितिको ठहर आगामी चैतसम्म काम सकिने आयोजनाको भनाई इन्धनमा बढाइएको कर फिर्ता लिने फ्रान्स सरकारको निर्णय मूल्य वृद्धिको विरोधमा तीन हप्तादेखि जारी जनप्रदर्शन साम्य हुने सरकारको विश्वास र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज सम्पन्न खेलमा एपिएफ र सङ्कटाको अग्रता एनआरटी र नेपाल पुलिस पराजित प्राइम समाचार अब विस्तारमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश कमिटीमा रहने सदस्यको नामावली सार्वजनिक गरे लगतै कलह सुरु भएको छ सचिवालय बैठकले पारित गरेका नामभन्दा फरक र वरिष्ठ भन्दा कनिष्ठलाई प्रदेश कमिटीमा मनोनित गरिएको भन्दै नेकपाभित्रको विवाद अझ उग्र भएको हो श्रीकृष्ण सुवेदीको रिपोर्ट लामो विवाद र छलफलपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश कमिटीको एकता टुङ्ग्याएको जनाइरहँदा नामावली सार्वजनिक भए लगत्तै विवाद अझ चर्किएको छ सचिवालय बैठकले पारित गरेका नामभन्दा फरक नामहरू सार्वजनिक भएको भन्दै नेकपाभित्र विवादले उग्र रूप लिएको हो मापदण्डलाई लत्याई गुटगत मानसिकताका साथ अघि बढिएको असन्तुष्ट नेताहरूको आरोप छ प्रदेश कमिटी टुङ्ग्याउँदा वरिष्ठताभन्दा गुटका आधारमा कनिष्ठलाई जिम्मेवारी दिएको उनीहरू बताउँछन् यस्तो गतिशीलता प्रदान गर्ने कामहरू चाहिँ विवादको बिचमा होइन यसलाई चाहिँ के भन्दाखेरि एउटा चाहिँ सहमतिको आधारमा एउटा प्रक्रियासँग ढङ्गले गर्नुपर्थ्यो किनभने हाम्रो पार्टी जीवनमा सचिवालय भनेको प्रस्तावहरू तयार गर्ने तर राजनीतिक निर्णय गर्ने ठाउँ होइन खास खास बेलामा त्यो पनि थाई कमिटीले अधिकार दिएपछि मात्रै सचिवालयले त्यो काम गर्न सक्छ त्यसपछि थाई कमिटीलाई पनि सम्पूर्ण अधिकार छैन हाम्रोमा सबभन्दा अधिकार सम्पन्न भनेको केन्द्रीय कमिटी हो त्यसैले हामीले थाई कमिटी पोलिट ब्युरोको बैठक हुँदै केन्द्रीय कमिटीमा पुग्नुपर्ने हो त्यसो हुँदाखेरि अब थाई कमिटीमा यो कुरा आइसकेपछि थाई कमिटीको बैठक छिटै बसेर यो प्रदेशलाई एउटा चाहिँ यसले स्वीकृति दिइसकेपछि जिल्लाहरूको अरू संगठनहरूको निर्माणको काम चाहिँ अगाडि बढ्छ तर पार्टी संस्थापन पक्ष भने धेरै नेताबाट सीमितलाई मात्र प्रदेश कमिटीमा समावेश गर्नुपर्ने बाध्यताका कारण पछिल्लो परिस्थिति विकसित भएको बताउँछन् प्रदेश कमिटीमा नपरेका योग्य र वरिष्ठ नेताहरूलाई राष्ट्रिय प्रतिनिधि परिषद र विभाग लगायतका महत्त्वपूर्ण जिम्मेवारी दिने गरी गृह कार्य भइरहेको संस्थापन पक्षका नेताहरूको भनाइ छ सार्वजनिक भएपछि पनि विभिन्न हिसाबले क्रिया प्रतिक्रियाहरू गुनासाहरू विभिन्न रूपमा प्रकट भएका छन् प्रकट भएका ती गुनासा असन्तुष्टिहरूलाई पनि आउने समयमा सम्बोधन गरेर अगाडि बढ्नुपर्छ अर्थात् धेरै ठुलो पङ्क्ति हामीसँग छ यो जुन नीति र जुन मापदण्ड बनाइयो जति सदस्यसम्म हुने भनियो त्यसलाई हेर्दाखेरि भएका त्यो कमिटीका निम्ति म उपयुक्त छु मेरो दाबी छ भन्ने सबैलाई सम्बोधन गर्न यसले सकेन नेकपाको प्रदेश नम्बर एक कमिटी 207 सदस्यीय बनेको छ जसमा पूर्व एमालेबाट 122 र पूर्व माओवादी केन्द्रबाट 85 सदस्य छन् त्यस्तै प्रदेश नम्बर दुईमा 215 सदस्यीय बनेको छ जसमा दुवै पार्टीका 106 र अन्य दलबाट आएका 3 जनालाई समेटिएको छ प्रदेश नम्बर तिनमा 217 सदस्यीय प्रदेश कमिटी बनेको छ जसमा पूर्व एमालेबाट 116 र पूर्व माओवादीबाट 101 सदस्य परेका छन् गण्डकी प्रदेशमा 187 सदस्यीय बनेको छ जसमा पूर्व एमाले 102 र पूर्व माओवादी 85 जना अटाएका छन् प्रदेश नम्बर 5मा 203 सदस्यीय कमिटी बनेको छ जसमा पूर्व एमाले 106 र पूर्व माओवादी केन्द्रबाट 97 सदस्य छन् कर्णाली प्रदेशमा 175 सदस्यीय नेकपा प्रदेश कमिटी गठन भएको छ जसमा पूर्व एमाले 87 र पूर्व माओवादी केन्द्र 88 जना अटाएका छन् र 183 सदस्यीय सुदूरपश्चिम प्रदेश कमिटी गठन गरिएको छ
जसमा पूर्व एमाले 100 र माओवादी केन्द्रबाट 83 जना प्रदेश कमिटीमा परेका छन्। तर असन्तुष्ट पक्षलाई आश्वासन अनुसार नसमेटिए नेकपाको विवाद भुसको आगो जस्तो बन्ने खतरा रहेको जानकारहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र रावतका साथ श्रीकृष्ण सुवेदी काठमाडौँ। संघीय संसद र प्रमुख प्रतिपक्षी दलको असन्तुष्टिका बीच सरकारले कर्मचारी समायोजन गर्न भन्दै अध्यादेश जारी गर्ने तयारी थालेको छ। सोमबारको मन्त्री परिषद बैठकले स्वीकृत गरेको कर्मचारी समायोजन अध्यादेश राष्ट्रपति कार्यालयमा प्रमाणीकरणका लागि पठाउन लागेको हो। अमृतराज काफलेको रिपोर्ट। संसदको बजेट अधिवेशन अन्त्य गरेको सरकारले हिउँदे अधिवेशन कहिले बोलाउने भन्ने विषयमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेससँग मात्रै होइन संघीय संसदका पदाधिकारीहरूसँग समेत छलफल सुरु गरेको छैन। संसदको अधिवेशन बोलाउने विषयमा मौन रहेको सरकारले स्थानीय तह र प्रदेशमा तत्कालै कर्मचारी समायोजन गर्नुपर्ने आवश्यकता रहेको र संसद अधिवेशन बोलाउन पनि सम्भव नरहेको भन्दै अध्यादेश जारी गर्न लागेको हो, जुन अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाउने तयारी गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले सामान्य प्रशासन मन्त्रालयले तयार गरेको अध्यादेश स्वीकृत गरेको हो। सभामुख र राष्ट्रिय सभाका अध्यक्षले समेत संसदको अधिवेशन बोलाएर नियमित प्रक्रियाबाट विधेयक पारित गर्न पटक पटक आग्रह गरे पनि सरकार भने संसद बोलाउनुको साटो अध्यादेश जारी गर्न लागेको हो। विषयहरू प्रवेश गराउने र अनि त्यहाँबाट नै कानुन बनाउनुपर्छ। अध्यादेश जारी गर्ने भनेको चल्नै नसक्ने अप्ठ्यारो स्थिति आयो भने मात्रै हो। यसकारण अहिले पनि केही आइराखेको छ, जस्तो कर्मचारी समायोजनको सम्बन्धमा बेसी गरी आएको छ। होइन अब त्यो गति नै सबै कुरालाई अप्ठ्यारो हुन्छ भने अब सिद्धान्त त ल्याउनै नपाउने, संविधान त सिद्धान्त हुन्छ, संविधान त ल्याउनै नपाइने त होइन, पाइने व्यवस्थै हो, तर त्यसलाई प्रोत्साहित गर्नु हुँदैन। त्यसो त संसद अधिवेशन नचलेका बेला सरकारले अत्यावश्यक अवस्थामा अध्यादेश जारी गर्न सक्ने व्यवस्था छ। अध्यादेश जारी भएको 60 दिनभित्र संसदबाट प्रतिस्थापन विधेयक पारित नगरे स्वतः निष्क्रिय हुने कानुनी प्रावधान छ। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले संसदको अधिवेशन आह्वान गरी नियमित प्रक्रियाबाट विधेयक पारित गर्न माग गर्दै आएको छ। तर सत्तापक्षीय सांसदहरू भने कर्मचारी समायोजनका लागि कानुन अत्यावश्यक रहेको र सरकारले अध्यादेश ल्याउनु जायजै रहेको बताउँछन्। अध्यादेश त अब हामी आउँदै आउँदैन, के ड्राफ्ट भयो भन्ने कुरा पनि थाहा हुने कुरा भएन। सरकारले अध्यादेश ल्याउँछ, मन्त्री परिषदले निर्णय गर्छ, लागू गर्छ, त्यो हिसाबले त्यहाँनिर त हाम्रो योगदानको कुरा रहने भएन। अब यही अध्यादेशलाई पनि 60 दिनमा प्रतिस्थापन विधेयक आउने भा भएर त्यहाँनिर छलफलको गुन्जास त हुन्छ। सामान्य त सरकारी विधेयक फेरि पनि त्यहाँ पनि पास चाहिँ भइ नै हाल्छ। त्यसले गर्दा त्यस्तो खुला छलफल गर्ने स्पेस चाहिँ भएन। सरकारलाई आवश्यक भएर ल्याएको हो, ल्याएको होला भन्ने कुराको विश्वास मात्रै गर्न सक्छ। फागुन 21 गतेभित्र करिब 200 कानुन संशोधन गरिसक्नुपर्ने संवैधानिक अवस्था रहेका बेला सरकारले संसदको अधिवेशन आह्वान नगरी अध्यादेश जारी गर्नेतिर लाग्नु संसदलाई छल्न खोजेको आरोप समेत लाग्न थालेको छ। तर सरकार भने अधिवेशन आह्वान गर्ने तयारी समेत गरेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले काठमाडौँ। सभामुख कृष्ण बहादुर महराले देशको हित हुने गरी कानुन निर्माण गर्न जोड दिनुभएको छ। उदयपुरमा आज संविधान र संघीयता र कार्यान्वयन र अन्तर्सम्बन्ध विषय कार्यक्रममा सभामुख महराले संघीयता कार्यान्वयनमा तिनै तहका सरकारले समन्वय गर्नुपर्ने बताउनुभयो। नेपालमा संघीयता आफ्नै मौलिक शैलीको भएको दावी गर्दै कार्यान्वयनमा तीन तहका सरकारका छुट्टा छुट्टै अधिकार भएको र साझा अधिकारहरूको कार्यान्वयनमा समन्वय गर्न आवश्यक रहेको सभामुखको भनाइ थियो। हामी जनप्रतिनिधिहरू जनताको आवाज सुन्ने र आफ्नो फाइदा के हुने त्यो मात्रै हेर्छौँ, तर देशको फाइदा हेर विशेषज्ञको कोणबाट, काशीराज दालजीको कोणबाट हेर्दाखेरि एउटा देखिन्छ, हाम्रो मेरो कोण तपाईँ हामीहरू कोणबाट हेर्दाखेरि अर्कै देखिन्छ। आफ्नो फाइदा भोग्यो भने मात्र हेर्छौँ, त्यसरी हुँदैन। देशको फाइदा हुनु पर्यो, त्यसको निम्ति केही समय लाग्छ, केही छलफलको आवश्यकता पर्छ। त्यस कारणले ती कानुन आयो भने मलाई लाग्छ संहिता धेरै हदसम्म सोचिन्छ। कार्यक्रममा प्रशासकीय अदालतका अध्यक्ष काशीराज दाहालले संविधान र कानूनले सबैको आआफ्नो अधिकार तोकिदिएकाले सबैले आआफ्नो अधिकार प्रयोग गर्न आग्रह गर्नुभयो। अध्यक्ष दाहालले न्यायिक समितिलाई मुद्दा फैसला गर्ने भन्दा पनि मेलमिलापद्वारा विवाद समाधान गर्न अनुरोध गर्नुभयो। कार्यक्रममा उदयपुरका 8 स्थानीय तहका प्रमुख उपप्रमुख प्रशासकीय अधिकृतहरू उदयपुरबाट प्रदेशसभा र संघीय संसदमा प्रतिनिधित्व गर्ने सांसदहरू उपस्थित रहेका थिए। परराष्ट्र मन्त्री प्रदीप गेवालीले बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको हत्यारालाई सरकारले खोजेरै छाड्ने बताउनु भएको छ।
लैङ्गिक हिंसा विरुद्धको 16 अभियान अन्तर्गत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाका साथ आज सुर्खेतको वीरेन्द्रनगर पुग्नुभएका मन्त्री गेवालीले अनुसन्धानमा केही प्राविधिक त्रुटिका कारण अपराधी पत्ता लगाउन ढिलाइ भएको स्वीकार्नुभयो। सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग मन्त्री गेवालीले निर्मला पन्तको बलात्कारपछि हत्याको अनुसन्धान एआइजी स्तरबाट भइरहेकाले अपराधी जतिसुकै बलवान र बुद्धिमान भए पनि कानून अनुसार सजाय दिलाएरै छाडिने बताउनुभयो। सधैँभरि तिनीहरू उम्किने मौका पाउने छैनन्, तिनीहरू चाहिँ कानुनको पटघरामा आउनेछन्। तपाईँले आशंका गर्नुभएको कुनै राजनीतिक तहको त्यससँग त्यसको परिवारसँग जोडिएका कोही मान्छेहरू संलग्न छन् भन्ने अहिलेसम्मका घटनाक्रमहरूले देखाउँदैन। तर यदि त्यस्तो रहेछन् नै भने पनि कानुनको नजरमा सबै बराबर हुन्, प्रदेशलाई कति कर्मचारी चाहिन्छ, स्थानीय तहलाई कति कर्मचारी चाहिन्छ भन्ने बारेमा हामीसँग कुनै पूर्वानुमान थिएन। त्यो अवस्थाबाट हामीले किसिमले जिरोबाट सुरु गरेका हौँ। अहिले यथार्थ के छ भने कर्मचारीको बारेमा त मन्त्री गेवालीले देशमा कति कर्मचारी आवश्यक हुन्छ भने पूर्वानुमान नहुँदा संघीयता कार्यान्वयनमा अहिले केही समस्या देखिए पनि छिट्टै समाधान गरिने बताउनुभयो। तत्काल देशका लागि 1,17,000 निजामती कर्मचारी आवश्यक रहेकोमा हाल 85 मात्र कर्मचारी रहेकाले तिनै तहमा सरकारसँग समन्वय गरेर समस्याको निराकरण गरिने उहाँको भनाइ थियो। त्यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले देशमा धेरै परिवर्तन र कानुन आए पनि महिलाले त्यो अनुभूति गर्न नपाएकाले नै लैङ्गिक हिंसा विरुद्धको 16 अभियानलाई सरकारले 7 प्रदेशका जनस्तरसम्म पुर्याउन आफूहरू लागि परेको बताउनुभयो। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको जारी बैठकमा पार्टी सभापति सर्वसम्म चयन गर्ने व्यवस्था विधानमै गर्नुपर्ने प्रस्ताव पेश गरिएको छ। पार्टीको आज पनि जारी केन्द्रीय कार्य समितिको बैठकमा विधान संशोधन मस्यौदामाथिको छलफलमा भाग लिँदै केन्द्रीय सदस्य जीवन बहादुर साईले पार्टी सभापति सर्वसम्म चयन हुनुपर्ने व्यवस्था विधानमै गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको हो। पार्टीको अफिसभित्र बोल्नु गर्नु ठिक कुरा हो। हामी के चाहन्छौँ भने पार्टीलाई एक ढिक्का भएर जाओस्, त्यसरी पार्टीलाई एक ढिक्का लिएर जाने कुरामा सबैका कुरा सुनेर सबैको भावना लिनलाई सभापतिको प्रस्तुति कमजोर हो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। त्यसै गरी अर्का केन्द्रीय सदस्य धनराज गुरुङले पार्टीलाई विधिसम्म ढङ्गले अघि बढाउने किटानी व्यवस्था विधानमै गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। पार्टी विधिसम्म ढङ्गले अघि नबढेका कारण कङ्ग्रेस कमजोर हुन पुगेको उहाँको भनाइ थियो। अनि पार्टीलाई विधि विधानमै बाँधेर लैजाने, अहिलेसम्म हामीले जे जे कमी कमजोरी गऱ्यौँ त्यो कमी कमजोरीको कारण पनि पार्टी सिङ्गो पार्टी कमजोर भएको छ। त्यस कारणले गर्दाखेरि विधि विधानमा हिँड्ने, पार्टीलाई ढाल्ने र चाहिने विचार प्रधान बनाउने, नेता प्रधान होइन, अनुहार प्रधान होइन, विचार प्रधान बनाएर लैजाने भन्ने ढङ्गबाट छलफल। केन्द्रीय सदस्य उमाकान्त चौधरीले विधानमा पदाधिकारीको सङ्ख्या बढाउनुपर्ने माग गर्नुभयो। सबभन्दा मेजर कुरो तपाईँले सभापतिजीको कुरा भन्दा पनि अहिले कुरा के छ भने विधान भनेकै सङ्गठनको एउटा मेरुदण्ड पनि हो र खास गरेर विधान भनेको सहमतिको एउटा दस्तावेज पनि हो। सङ्गठनको मेन चाहिने त्यसलाई कार्यान्वयन गरेर लैगएर सङ्गठनलाई एकदमै ग्रासरुट भन्यो तलै। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको जारी बैठकमा पार्टीको विधान मस्यौदामाथिको छलफल जारी छ। पार्टीको आगामी मङ्सिर 28 गतेदेखि सुरु हुने महासमिति बैठकमा पेश गरिने विधान संशोधन मस्यौदामा केन्द्रित भएर बैठक चलिरहेको हो। महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको विधान संशोधन मस्यौदा समितिले केन्द्रीय समितिमा पेश गरेको मस्यौदामा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले असहमति जनाउँदै सभापतिलाई दिएको अधिकार कटौती गर्नुपर्ने, पदाधिकारी सङ्ख्या बढाउनुपर्ने माग राखेको छ। बैठकमा असहमतिका पक्षलाई पनि छलफल गरेर मस्यौदाको टुङ्गो लगाउने तयारी गरिएको छ। बैठकमा राजनीतिक, आर्थिक र साङ्गठनिक प्रतिवेदनमाथि पनि छलफल गरी आगामी 28 गतेदेखि काठमाडौँमा सुरु हुने महासमिति बैठकमा पेश गर्ने कङ्ग्रेसको तयारी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सरकारको गलत कार्यशैलीका कारण नेपाल असफल राष्ट्र बन्ने खतरा रहेको
बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज हेटौडामा गरेको अगुवा कार्यकर्ता भेलामा अध्यक्ष थापाले सरकारको कार्यशैली गलत भएको र यसले देशलाई असफल राष्ट्र बन्नेतर्फ धकेलिरहेको बताउनुभयो। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका थापाले सरकार अपराध नियन्त्रण सुशासन कायम गर्न र राष्ट्रिय पहिचान स्थापित गर्न असफल भएको आरोप लगाउनुभयो। धर्मनिरपेक्ष राष्ट्रको सरकार नै धर्म परिवर्तन गराउने संस्थाको कार्यक्रममा संलग्न भएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। सरकारले आर्थिक सहयोग गर्नु, स्वयं प्रधानमन्त्री लगायत जिम्मेवार व्यक्तिहरू सहभागी हुनु र प्रधानमन्त्रीले $1,00,000 पुरस्कार ग्रहण गर्नु त्यो नेपाली पहिचान माथिको आक्रमणका साथसाथै आम नेपालीको अपमान गर्ने कार्य भएको हामीले पाएका छौँ। अध्यक्ष थापाले राप्रपा प्राविधिक कारणले चुनावमा हारे पनि पार्टीको विचार दिन प्रतिदिन स्थापित हुँदै गएको दावी गर्नुभयो। पशुपति शमशेर राणा र प्रकाश चन्द्र लुहानी पार्टी एकीकरणको बाधक रहेको भन्दै उहाँले अब आफू एकीकरणका लागि कुरेर नबस्ने बताउनुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले सुखी नेपाली समृद्ध नेपालको नारालाई साकार पार्न सबै प्रतिबद्ध हुनुपर्ने बताउनु भएको छ। जगद्गुरु कृपालु प्रतिष्ठान र नागार्जुन नगरपालिकाले आज काठमाडौँमा गरेको राधाकृष्ण मन्दिरको ताम्रपत्र अनावरण तथा शुभारम्भ कार्यक्रममा राज्यले अघि सारेको सुखी नेपाली समृद्ध नेपालको नारालाई साकार पार्न सबै प्रतिबद्ध भएर लाग्नुपर्ने बताउनु भएको हो। हरेक जाति समुदाय क्षेत्र र वर्गका नेपालीहरू खुसी भए मात्र सुखी नेपाली समृद्ध नेपालको नारा सार्थक हुने उहाँले बताउनुभयो। उहाँले समृद्धिका लागि प्रचुर सम्भावनाका क्षेत्र रहेको भन्दै यसको सही प्रयोग हुनुपर्ने धारणा राख्नुभयो। जनता सुखी खुसी र समृद्ध भएर अथवा समृद्ध भयो भने मात्रै देश समृद्ध हुन सक्दछ। नेपाली जनतालाई खुसी दिन र नेपाललाई समृद्ध बनाउन हामीसँग प्रशस्तै आधार र सम्भावनाहरू छन्। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नेपालमा धार्मिक पर्यटनको विकास गर्दै नेपालको संस्कृतिबाट नै नेपालको पहिचान व्यापक हुने जिक्र गर्नुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लिएर आउनेछौँ। मेलम्चीको पानी तत्काल काठमाडौँ आउन नसक्ने राष्ट्रिय सरोकार तथा समन्वय समितिको ठहर, आगामी चैतसम्म काम सकिने आयोजनाको भनाई। यातायात क्षेत्रको सिन्डिकेट हटाउने सरकारी निर्णय पुनः कार्यान्वयनमा आएन, झण्डै 4,00,000 सवारी साधनमध्ये 6,000 मात्रै कम्पनीमा दर्ता। र इन्धनमा बढाइएको कर फिर्ता लिने फ्रान्स सरकारको निर्णय, मूल्य वृद्धिको विरोधमा 3 हप्तादेखि जारी जनप्रदर्शन, साम्य हुने सरकारको विश्वास। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले तत्काल मेलम्चीको पानी काठमाडौँ आउने सम्भावना नरहेको निष्कर्ष निकालेको छ। मेलम्ची खानेपानी आयोजना निर्माण स्थल सुन्दरी जलको स्थलगत अनुगमनपछि यस्तो निष्कर्ष निकालेको हो। गत वर्ष चैत 8 गते राजधानीमा आयोजित एक कार्यक्रममा खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले दशैं अगाडि नै मेलम्चीको पानी काठमाडौँ आउने ठोकुवा गरिन्। मैले जुन काम लिएको छु, मुख्यतः मेलम्चीलाई काठमाडौँ भित्र आउने सन्दर्भमा जुन स्पिड कायम गरिराखेको छ र त्यसलाई अलि कतै पनि रोकावट हुन नदिने गरेर कुनै पनि समस्याहरूका कारण त्यो कार्यलाई स्थगित गर्न नदिनका निम्ति मैले आफ्नो ठाउँबाट पहल कदमी गर्नेछु र दशैंभन्दा अगाडि नै काठमाडौँ जनतालाई मेलम्चीको पानी विभागीय मन्त्रीको यस्तो उद्घोषपछि मेलम्चीको पानीको प्रतीक्षामा बसेका काकाकुल काठमाडौँवासीले दशैं अगावै पानी नपाएपछि नेताका भाषण सम्झेर मन्त्रीको उद्घोष बिर्सिसकेका थिए। तर गत आइतबार खानेपानी मन्त्रालयका सचिवले अर्को दिनगन्ती नै तोकिदिएका छन्। आइतबारको विकास तथा प्रविधि समितिको बैठकमा सचिव गजेन्द्र कुमार ठाकुरले 60 दिनभित्र सबै प्राविधिक काम सकेर मेलम्चीको पानी टनेलमा हाल्ने र त्यसको 6 दिनभित्र काठमाडौँका घर घरमा पानी पुर्याउने दावी गरेका छन्। ठोकुवा साथ लेख्नु 60 दिनमा हामी सम्पूर्ण भौतिक काम सक्छौँ,
सम्पूर्ण भौतिक काम सकेर पानी हाल्छौँ। विभागीय मन्त्रीको भाकाले त काम गरेन नै, सचिवले दिएको दिनगन्तीले पनि काम नगर्दै अर्को भाका आउने निष्कर्ष संसदीय समितिले निकालेको छ। सचिवले दावी गरे पनि मेलम्चीको खानेपानी दुई महिनाभित्र काठमाडौँ नआउने देखिएको हो। राष्ट्रिय सरकार तथा समन्वय समितिले स्थलगत अनुगमनपछि यस्तो निष्कर्ष निकालेको हो। सतै व्याख्या र अनुमानभन्दा निर्माण प्रक्रिया भिन्न भएको भन्दै समितिले स्थलगत अध्ययनको क्रममा तत्काल मेलम्चीको पानी काठमाडौँ आउने सम्भावना नदेखिएको प्रतिक्रिया दिएको छ। सबै कुरा मिलाएर यहाँ आउनु आइपुग्ने अवस्था भएको हुनाले मलाई लाग्छ हामीलाई चाहिँ अब विश्वास छ पानी आउँछ, तर केही समय चाहिँ अझै खुल्नुपर्छ। अझै पनि 2 किलोमिटर सुरुङको फाइनल फिनिसिङ, 2 भेन्टिलेसन साइट निर्माण, 9 हाइड्रोमेकानिक जडान, 240 सुन्दरी जल सप्लाई पाइप जडान र 100 विभिन्न किसिमका इक्विपमेन्ट जडान लगायतका काम बाँकी नै छ। बाँकी रहेको काम कम्तीमा 2075 चैत्रसम्ममा सक्ने आयोजनाले जनाएको छ। हामीले हेरेर मात्रै भएन, कन्ट्राक्टरले ठिक छ मात्रै भनेर पनि भएन, र हाम्रो इन्जिनियरले ठिक छ भनेर पनि भएन। थर्ड पार्टीबाट हामी विश्लेषण गराउँछौँ र कहीँ रेक्टिफाई गर्नु पऱ्यो, यसलाई सुधार गर्नु पऱ्यो भने उसको सजेसन अनुसार हामी चाहिँ प्यारलली त्यसलाई रेक्टिफाई गर्छौँ। त्यसपछि ओके भनेर सर्टिफाइड भएपछि बल्ल हामीले चाहिँ पानी हाल्छौँ। क्षणिक लोकप्रियताका लागि सरकारवालाले मेलम्चीको पानीबारे लोकप्रिय भाषण र भाका दिने गरेका छन्, तर प्राविधिक पक्ष विश्लेषण नगरी गरिने घोषणाले आशय आशमा रहेका काठमाडौँवासीलाई थप निराश मात्र पैदा गरेको छैन, भाका दिने प्रतिको विश्वास समेत टुट्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि हरि नेउपाने, काठमाडौँ। सरकारले यातायात क्षेत्रको सिन्डिकेट अन्त्यका लागि सार्वजनिक यातायात कम्पनीको मातहत चलाउने निर्णय गरेको 9 महिना बितेको छ। तर पनि तोकिएको निर्देशिका अनुसार एकदमै थोरै मात्र सार्वजनिक यातायात प्रदायक कम्पनी दर्ता भएका छन्। लामो समयदेखि मुलुकका प्रमुख राजमार्गमा आलोपालो प्रणाली अन्तर्गत चलिरहेको समिति मातहतका यातायात व्यवसायीले भने कम्पनी मार्फत सेवा सञ्चालन गर्नेमा चासो नै देखाएका छैनन्। परीक्षा नियन्त्रण कार्यालय बल्कमा दिनौ हजारौँ विद्यार्थी विभिन्न काम विशेषले पुग्ने गर्छन्, तर कार्यालयको व्यवस्थापकीय पक्ष र विद्यार्थी चाप बीचको तादम्यता नमिल्दा काम विशेषले पुग्ने सेवाग्राही शास्ति भोग्न बाध्य छन्। कर्मचारीको मनोमानी अव्यवस्थित कार्यप्रणाली आदिका कारण वृत्तिएका सेवाग्राही त्रिवी परीक्षा नियन्त्रण कार्यालयलाई गैर जिम्मेवार कर्मचारीको अखडा भनिरहेका छन्। सरस्वती बस्नेतको रिपोर्ट। उच्च शिक्षाको जेठो र अग्रणी शैक्षिक थलो हो त्रिभुवन विश्वविद्यालय। यही विश्वविद्यालय अध्ययन गरेकाहरू अहिले मुलुकको उपल्लो तहमा छन्, तर तिनै उपल्लो तहमा पुगेकाहरूको राजनीतिक खिचातानी र अभिष्ट पूरा गर्ने थलोभन्दा त्रिभुवन विश्वविद्यालय थिलो थिलो बनेको छ। कुनै समय गुणस्तरीय शिक्षाका लागि नामुद यही विश्वविद्यालय अहिले बदनाम र पथभ्रष्ट कर्मचारीको अखडा बनेको छ। राजनीतिक नियुक्ति, सरुवा बढुवाका चलखेल, क्यालेन्डर अनुसार विश्वविद्यालय नचल्नु जस्ता समस्याले आजित भएकाहरू बल्ल तल्ल विश्वविद्यालय अध्ययन सक्छन्, तर त्यसपछि पनि उनीहरू विश्वविद्यालयको अनेकौँ हन्डरबाट हत्तपत्त मुक्ति पाइहाल्ने अवस्थामा छैनन्। अर्थात् अनेकौँ काम विशेषले त्रिवी परीक्षा नियन्त्रण कार्यालय पुग्ने सेवाग्राही तमिजविहीन कर्मचारीको शिकार बनिरहन्छन्। विद्यार्थीको साझा गुनासो एउटै छ, त्रिभुवन विश्वविद्यालय राजनीतिक भागबण्डाको अखडा बन्दा यस अन्तर्गतका सबै संरचना अस्तव्यस्त छन्। त्यसरी चाहिँ रिजल्ट करेक्सन गर्दै जाने भने त्रिभुवन युनिभर्सिटीको त्यो ट्रान्सक्रिप्टको युनिभर्सिटीको हाम्रो चाहिँ एजुकेसन, समग्र एजुकेसन सिस्टमको इन्टरनेसनल रिलायबिलिटी, इन्टरनेसनल भ्यालिडिटीका कुराहरू के हुने त? क्वेसन राइज त्यहाँ हुन्छ नि। हाम्रो त्रिभुवन युनिभर्सिटी भनेर त नेपालको अनुहार हो एजुकेसन बेसबाट त। यस कारणले यसलाई अलिक परिमार्जित ढङ्गबाट मोडर्न समाजको मार्गदर्शक भएर जानु पर्यो। समाजले बाटो सिकाउने होइन युनिभर्सिटीलाई, युनिभर्सिटीले समाजलाई बाटो सिकाउने हुनुपर्छ। अनि सबभन्दा यहाँ बिगार्ने कारण चाहिँ एउटा पोलिटिकल नियुक्ति, त्यो चाहिँ आफ्नो चाहिँ क्षमताले भन्दा पनि पोलिटिकल नियुक्ति हुन्छ। अनि उनीहरू चाहिँ आफ्नो गभर्मेन्ट अथवा आफ्नो चाहिँ फेभरमा रहन्जेलसम्म अलिअलि काम गरे जस्तो गर्ने, उनीहरूलाई यो यसप्रति त्यस्तो चाहिँ जिम्मेवार नै छैन कि। खास जुन जिम्मेवार हुनुपर्ने हो नि त विश्वविद्यालयप्रतिको, त्यो जिम्मेवार चाहिँ छैन। परीक्षा नियन्त्रण कार्यालय बल्खुमा हुने लापरवाहीले शास्ति नखेप्नेहरू सायदै मात्र भेटिन्छन्। विश्वविद्यालयकै त्रुटिले प्रमाणपत्र सचाउनकै लागि बल्खु धाउनेको सङ्ख्या 100 छ।
कसैको नाम र थर एउटैमा जोडिएको, कसैको कुमारी त कसैको बहादुर छुटेको, रिटोटलिङमा उत्तीर्ण भएर पनि लब्धाङ्क पत्रमा नम्बर नचढाइएको जस्ता समस्या बग्रेल्ती छन्। अझ अचम्म लाग्दो कुरा त के छ भने कार्यालय आफैले लापरवाही गरेका गल्ती सच्याउँदा समेत विद्यार्थीलाई दस्तुर लिइन्छ। त्यस्ता मिस्टेक कहिलेकाहीँ ह्युमेन एररमा सिस्टमले लिँदैन, किनभने फुल्ली कम्प्युटराइज पनि छैन, फुल्ली म्यानुअल पनि छैन हाम्रो अहिलेको सिस्टम। त्यसले गर्दा अब त्यो सिटमा चाहिँ रिजल्ट सिट भन्छौँ नि, त्यहाँ के लेखेको छ त्यसलाई आधार, त्यही भएर तपाईँको एडमिट कार्ड हुन्छ नि, द्याट इज द मोस्ट अथेन्टिक सोर्स फर भेरिफिकेसन भन्छौँ कि हामी। अब विद्यार्थी गर्छन् त्यही हराएर आउँछ, अब गाह्रो थियो। त्यस कारणले केही यस्ता छन् विद्यार्थीहरूमा अवेरनेसको कमी छ। मुलुककै अग्रणी शैक्षिक संस्था त्रिभुवन विश्वविद्यालयलाई नेपाल सरकारले त्रिविएन 2049 बमोजिम 2069 साल पुस 24 गतेदेखि केन्द्रीय विश्वविद्यालयको मान्यता प्रदान गरेको छ। समय सापेक्ष उच्च शिक्षा परिमार्जन गर्ने लक्ष्य लिई अघि बढिरहेको विश्वविद्यालय तमिजविहीन कर्मचारीका कारण बदनामी त भएकै छ, पटक पटक धाउँदा पनि काम नबनेपछि सेवाग्राही अदालती तारिकको अनुभूति गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडे र आशिष पुडासैनीका साथ सरस्वती बस्नेत, काठमाडौँ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा परीक्षा नियन्त्रण कार्यालय बल्कोमा भेटिएका विद्यार्थीहरूलाई सोधेका थियौँ, त्रिभुवनको गल्तीमा विद्यार्थीलाई शास्ति दिनुलाई के भन्नुहुन्छ। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। एकदमै लापरवाही छ यहाँ, होइन, राम्रो केही छैन। अब पैसा चाहिँ उनीहरूलाई चाहिँ अब जति हो नि त्यति हामीले पे गरिरहेछ, तर सेवा चाहिँ राम्रो दिइरहेछ नि। रिसाउनुहुन्छ, झर्किनुहुन्छ, र एउटै मान्छे काम बिग्रिरहेको हुन्छ, पटक पटक आइरहेको हुन्छ, तपाईँ कतिचोटि आउनुहुन्छ भनेर भनिदिनुहुन्छ क्या, उहाँहरूले कतिचोटि आउनुहुन्छ, किन आउनुहुन्छ भनेर भनिदिनुहुन्छ। तर यो चाहिँ एकदमै गल्ती देखाएको छु मैले चाहिँ। ठिक टाइममा पनि कर्मचारी पनि नआउने, बिहान 10 बजे आयो, 11 बजेतिर हाजिरी भए हुन्छ। अब त्यो पनि अब सरकारले त के हेर्छ अरे, यो माध्यमिक शिक्षा उसले नै, अब विद्यार्थीले पाउनु दुःख पाए हुन्छ नि। एउटा केही सानो चिज नपुग्यो भने, यस्तो पुगेन राम्ररी सोद्धा पनि भन्दैनन् कि। एक ठाउँ जानुपर्छ अनि अर्को केही बिग्रिन्छ अर्को ठाउँ जानुपर्छ, धेरै नै गाह्रो हुँदो रहेछ कि। ठिक, त्रिभुवन विश्वविद्यालयमा धेरै विद्यार्थीहरू टाढा टाढाबाट सुनौलो भविष्य बोकेर आएका हुन्छन्, तर 2-3 वर्ष पढिसक्दाखेरि ट्रान्सिप लिन 4-5 वर्ष लाग्ने हिजोदेखिको परम्परा छ। र स्पेसल्ली परीक्षा नियन्त्रण कार्यालयमा धेरै विद्यार्थीहरूले कुर्नुपर्ने, यहाँको समस्याहरू झेल्नुपर्ने अवस्था छ। यसलाई कसरी हेर्ने भन्ने समस्या छ। अब टियु त्यही पुरानै प्रणाली अन्तर्गत छ, त्यो जुन हामीले चाहिँ ढड्डा प्रणालीमा अहिले पनि ढड्डा बेसमा छ। यो अनलाइन बेसमा जानुपर्ने, अहिलेको प्रविधि मैत्री हुनुपर्ने, यो प्रविधि मैत्री नभएर ठुलो समस्या देखिरहेछ। यहाँको कर्मचारीहरूको चरम लापरवाही देखिन्छ, जस्तै ट्रान्सक्रिप्ट इस्यु गरेर लाने कसरी लान्छ यहाँ र सम्बन्धित व्यक्तिको भने कसले लग्यो भन्ने कुरा थाहा नहुने, रेकर्ड नराखिदिने। यस जनबोलीका प्रायोजक झापामा दिउँसै मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने गरेको पाइएको छ। चालकले दिउँसै मादक पदार्थ सेवन गरी सवारी चलाउन थालेपछि ट्राफिक प्रहरीले समेत दिउँसै मापसी चेकिङ थालेका छन्। झापाबाट शिशिर चमलागाईको रिपोर्ट। पिकनिकको सिजन सुरु भएसँगै सवारी चालकहरूले दिउँसै मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा दुर्घटना बढेको झापा ट्राफिकले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका अनुसार चालु आर्थिक वर्षको 4.5 महिनाको अवधिमा 65 दुर्घटनामा 26 ज्यान गुमाएका छन्, जसमध्ये 54 गम्भीर र 43 सामान्य भए। अधिकांश सवारी दुर्घटनामा मापसी गरेर सवारी चलाएकाहरू भेटिएपछि ट्राफिक प्रहरीले पनि आफ्नो रणनीतिलाई परिवर्तन हो। चालकले दिउँसै मादक पदार्थ सेवन गरेर सवारी चलाउन थालेपछि ट्राफिक प्रहरीले समेत दिउँसै मापसी चेकिङ थालेको छ। दिउँसो मापसी गरेर हिँड्ने गाडीहरू बढी र त्यतिखेर एकदम भिड पनि बढी हुने कारणले गर्दाखेरि हामीले गाडी पनि स्लो हुने र मापसी गरेर मादक पदार्थ सेवन गरेर जति पनि हिँडे गाडीहरूलाई कन्ट्रोलमा पनि लिने उद्देश्यले हामीले 3 बजेदेखि मादक पदार्थ सेवन गरेर हुनेहरूको लागि चाहिँ मापसी चेकिङ गराएको छ। ट्राफिक प्रहरीले चालु आर्थिक वर्षको 4.5 महिनाको अवधिमा 1000 सवारी चालकलाई मापसी कारवाही गरिसकेको छ। हाल प्रत्येक दिनको चेकिङमा कम्तीमा 20 मापसी गरेका सवारी चालक फेला पर्दै आएका छन्।
मापसी गरेर सवारी चलाएकाको सेवनको मात्रा र प्रकृति हेरी सवारी चालक अनुमति पत्र लाइसेन्स हुनेलाई लाइसेन्स पुवाल पारेर 1,000 रुपियाँ र लाइसेन्स नहुनेलाई 2,000 जरिवाना गर्ने गरिएको छ। दिउँसै चेकिङ हुन थालेपछि मापसी गरेर सवारी चलाउनेको संख्या घट्ने र दुर्घटना न्यूनीकरण हुने ट्राफिक प्रहरीको विश्वास छ। झापा जिल्लामा मैले 1 बजेदेखि माईमा त्यहाँ चाहिँ सधैँ गरेका छैन दिन बिराएर गर्ने गरेका छैन। यहाँ चाहिँ मैले अहिले 10 दिनदेखि रेगुलर यहाँनेरि मैले बेलुका 3 बजेदेखि मादक पदार्थ सेवन गरेर गर्नेहरूको लागि चाहिँ मापसी चेकिङ गरेका छु। अत्याधिक सवारी दुर्घटना हुने स्थानलाई मध्यनजर गरेर हाल झापाका विभिन्न 6 स्थानमा दिउँसो र साँझ मापसी चेकिङ हुने गरेको छ। मापसी जाँच गर्न हाल झापा ट्राफिकसँग 4 ब्रेथलाइजर छन्। अब ब्रेथलाइजर र जनशक्तिको संख्या बढाएर मापसी चेकिङलाई निरन्तरता दिने ट्राफिक प्रहरीको योजना छ। आगामी माघ 1 गतेदेखि झापामा मदिरा नियन्त्रणका लागि विशेष अभियान सुरु हुन लागेका बेला ट्राफिक प्रहरीको सक्रियता समेत सहयोगी बन्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्ला गाईको रिपोर्ट। प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि इन्धनमा बढाइएको कर फिर्ता लिने फ्रान्स सरकारको निर्णय, मूल्य वृद्धिको विरोधमा 3 हप्तादेखि जारी प्रदर्शन, साम्य हुने सरकारको विश्वास र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज सम्पन्न खेलमा एपिएफ र सङ्कटाको अग्रता, एनआरटी र नेपाल पुलिस पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कर्मचारीलाई प्रदान गर्दै आएको पेन्सन प्रणाली परिवर्तन हुने बताउनु भएको छ। सिंहदरबारमा आज बसेको अर्थ समिति बैठकमा निवृत्ति भरण कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको दफावार छलफलमा अर्थमन्त्री खतिवडाले पेन्सनको मोडेल फेर्ने कार्ययोजना प्रस्तुत गर्नुभएको हो। उहाँले विकासमा लगाउनुपर्ने अर्बौं रकम कटौती गरेर पेन्सन वितरण गर्नुपर्ने वर्तमान अवस्था परिवर्तन हुने समेत बताउनुभयो। हाल पेन्सनको शीर्षकमा 53 अर्ब रुपियाँ सरकारले खर्च गरिरहेको छ। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रदेश कमिटी सदस्यको नामावली सार्वजनिक भएसँगै सत्तारूढ नेकपामा विवाद चर्क्यो, सचिवालय बैठकले पारित गरे भन्दा फरक नाम परे। कर्मचारी समायोजनका लागि अध्यादेश जारी गर्ने सरकारको तयारी, संघीय संसद र प्रतिपक्षको असन्तुष्टि कायमै। मेलम्चीको पानी तत्काल काठमाडौँ आउन नसक्ने, राष्ट्रिय सरोकार तथा समन्वय समितिको ठहर, आगामी चैतसम्म काम सकिने आयोजनाको भनाई। इन्धनमा बढाइएको कर फिर्ता लिने फ्रान्स सरकारको निर्णय, मूल्य वृद्धिको विरोधमा 3 हप्तादेखि जारी जनप्रदर्शन, साम्य हुने सरकारको विश्वास र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज सम्पन्न खेलमा एपिएफ र सङ्कटाको अग्रता, एनआरटी र नेपाल पुलिस पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।